वेलकम सबैजनालाई। आज चाहिँ हामी सर्भिसको लागि अर्जुनधारा जाँदैछौँ। 3:30 बजे हामी घरबाट निस्क्यौँ र हामी सबैजनालाई बाटोमा पिक गर्दैछौँ। हामीले सबैजनालाई पिक गर्दैछौँ। यो चाहिँ बस स्ट्यान्डमा पनि हामीले पिक गऱ्यौँ 3 जनालाई। र त्यसै गरी हामी देवकोटा पार्क अगाडि पनि 2 जनालाई पिक गऱ्यौँ। र अब हामी जाँदैछौँ इटाभट्टामा पनि हामीले पिक गऱ्यौँ 1 जनालाई। र हामी सबैजना अब जाँदैछौँ। र यो चाहिँ अब हामी 4 आलीको जङ्गलको बाटो हो अर्जुनधारा जाने भित्र। र अब हामी सबैजना जाँदैछौँ र फाइनली हामी अर्जुनधारा आइपुगेका छौँ। र सबैजना सामान झार्दैछौँ गाडीबाट झरेर। अब हामी अर्जुनधारा जाँदैछौँ र फाइनली हामी अर्जुनधारा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ अर्जुनधारा र यो चाहिँ अर्जुनधाराको भोज पकाउने ठाउँ। यहाँको आन्टीले हाई गर्दै हुनुहुन्छ। अङ्कल पनि हामी जस्तै सर्भिसमा कटिनु भएको र हामी अब सबैजना आफ्नो ड्युटीतिर लागिरहेका छौँ। अब हामी आफ्नो ड्युटीमा जान्छौँ र हामीले ड्युटी छुट्याउँ सबैतिर हामी ड्युटी बसिरहेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी सबैतिर ड्युटी खटिरहेका छौँ। र हामी सिब्लिङमा पनि गयौँ, सिब्लिङमा पनि हामी ड्युटी बसिरहेका छौँ। र हामीलाई सहयोग गर्नुहुन अन्य क्रिउबाट पनि आउनुभएको थियो, मनोकामना स्काउट ट्रुप, महेन्द्र रत्न स्काउट ट्रुपबाट आउनुभएको थियो। र अब हाम्रो खाजा खाने समय भएको छ, हामी सबैजना खाजा खाँदैछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हामीलाई सहयोग गर्नुहुने प्रहरी अङ्कलहरू पनि हुनुहुन्थ्यो र हामी भिडभाड नहोस् भनेर सबैलाई लाइनमा राखेर सेवा दिइरहेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामीले सबैजनालाई लाइनमा राखेका छौँ। र भिडभाड कम भइसकेपछि अब चाहिँ हामी मन्दिरको सरसफाइ गर्छौँ। यो चाहिँ मन्दिरको बाहिर सरसफाइ गरिरहेका छौँ, यो चाहिँ मन्दिरको भित्र सरसफाइ गरिरहेका छौँ। हामी सबैतिर ग्रुप छुट्टिएर सरसफाइ गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, अनि यहाँबाट चाहिँ हामीले पानी निकालेर अब हामी शिवलिङमा सफा गर्दैछौँ। र हामी हेर्न सक्नुहुन्छ, यो हामी शिवलिङमा सफा गर्दैछौँ र सबैतिर हामी ग्रुप छुट्टिएर सफा गरिरहेका छौँ। ल, लगभग सब काम सकिसकेपछि अब चाहिँ हामी घर जाँदैछौँ। तपाईँहरूलाई हाम्रो ब्लग कस्तो लाग्यो, मन पराइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।